सांसद, स्थानीय जनप्रतिनिधि र स्थानीयको मिलोमतमा रातारात कालेपत्री गरिएको बस पार्कमा जस्तापाता भत्काएर बसहरू हिँडाइएको हो। तर यसले बस पार्कमा व्यापार गर्दै आएका सर्वसाधारणलाई भने मर्खामा पारेको छ। वर्षौंदेखि धुवा र धुलोको शास्ति पाइरहेका सर्वसाधारणले कालोपत्री भएपछि केही सुधार हुने अपेक्षा राखे पनि स्थानीयको अवरोधपछि पुनः धुलोको शिकार हुनु परेको छ। राम्रो भयो भने अब यहाँ उसले उता पाल्छ, यहाँ अब माटो धुलो अब यतै ल्याउँछन्, छारो लाउँछन्, ड्राइभर खलासी आउँछन्, धुलो झार्छन्, यता आउँछन्, धुलै झार्छन्, यहाँ आउँछन्, बढार्छन्, जे पनि फाल्ने ठाउँ यहीँ रहेछ, जे गरे पनि हुने रहेछ। यहाँ मान्छेहरूको सोचाइ त्यस्तो रहेछ क्या, अब यहाँ जस्तो पनि गरे हुँदैन त। बस पार्कको फोहोर र धुवा धुलोले व्यापारी र सवारी चालकलाई मात्र होइन बस पार्कमा आउने यात्रुलाई समेत शास्ति भइरहेको छ। त्यस क्षेत्रमा बस पार्क नहुँदा सवारी खोज्दै भौतारिनु परेको यात्रीको गुनासो छ। रत्न पार्कमा हाल सञ्चालित बस पार्क साँघुरो र अव्यवस्थित भएकाले तत्काल विकल्प खोज्नुपर्ने सर्वसाधारणको माग छ। चाड पर्वकै बेलामा चाहिँ व्यवस्थित गर्न खोज्दाखेरि अलिकति जनतामा पनि केही नराम्रो सन्देश गएको हो कि जस्तो पनि महसुस यात्रीहरूले त गरेकै छौँ। एकाएक यहाँ चाहिँ स्थानित गर्दाखेरि तत्कालको लागि गाडीहरू कहाँ राख्ने, यात्रु महानुभावहरूलाई पनि जानकारी हुनु पऱ्यो, कहाँबाट गाडी लाग्छ, कताबाट लाग्छ। कतिपय यात्रुहरू गाडी नपाएर बिचल्ली भएर पनि कहाँ पाइन्छ भन्ने भौतारिरहेको पनि देख्नु भएकै थियो होला। भर्खरै गरिएको ढलानमा गाडी कुदाउने कार्य गलत भएको भन्दै त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्ने समेत माग राखेका छन्। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।